नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत। We are here for yours. Bravo Bank. A reason for your success. जसको शक्ति उसको भक्ति मिल्दैन नि क्यामा चुडी तान तान के हो यस्तो आमै शिक्षा अर्थ राजनीति प्रशासनमा खेल्भो यता यस्तै उता उस्तै सबैतिर झेल्भो चोक्का खाए लुची लुची अब बाँकी झोल सबैजना वाक्क दिक्क भयो भद्र गोल डावाडोर भद्र गोल भद्र गोल डावाडोर भद्र गोल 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 भद्र मैले भात पकाएर ठिक्क पारेर राख्नु पर्यो है त परेन अनि त्यहाँ चाहिँ बिहाको कुकुनी जस्तो लखर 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 डुलेर आउने होइन आउने त हो नि ए तँ चोरा हन्चीलाई मैले भात पकाएर खुवाउनको लागि जन्माएको हो मैले तँलाई म तेरो बाउ हो कि होइन कहिले कहिले तैँले पकाएर खुवाउनु हुँदैन मलाई तिमीले भन्न खोजे के हो तिमीले भन्न खोजे के तिमी मलाई भात पनि पकाएर खुवाउन नसक्ने 12 लाख रुपियाँ खोजेर लन्डन पनि पठाउन नसक्ने अनि मैले गरेँ के होइन है तँलाई लन्डन आ मैले कसरी पठाउनु काठमाडौँ खाल्टो गए जस्तो हो लन्डन जानलाई पैसा चाहिँदैन पैसा पैसा कमाएर राख्ने द्याछस् मलाई खोजेर भने नि पठाउनु पर्यो नि दुनियाँको छोराछोरीलाई बाबुआमाले पैसा खोजी खोजी भने नि पठाएको छ नि त तिमीले पनि 12 लाख रुपियाँ खोजेर त्यहाँ जङ्गललाई देऊ न जङ्गलले मलाई पठाइहाल्छ नि लन्डन भनेपछि त लन्डन नगइन छ नि होइन त म पैसा चाहिँ खोज्न सक्दिनँ भात तरकारी पकाएर राख्छु गाउँतिर डुलेर आइदियो नि त लु भयो यस्तो भात पकाएर खुवाउँछु भनेर मलाई घुस खुवाउनु पर्दैन यो भातको घुस मलाई अरू कुरा केही पनि थाहा छैन ड्याडी 12 लाख रुपियाँ खोजेर जसरी भए पनि मलाई लन्डन पठाउनुपर्छ बुझ्यौ तिमीले अरू कुरा केही पनि थाहा छैन हेर्न चोरा फन्टी त्यसै फन्केर मरेको हुन त हामी नेपालीहरूको कर्मै यस्तो छ एकचोटि विदेशमा नगइ नहुने केटाको भविष्य सुध्रिन्छ भने त मैले दिनपान गरेर भए पनि विदेश पठाउनै पाए हुन्छ पैसा पो कसले पट्याउँछ र यो अनिकालमा के चाहिँ गर्ने होला त घरके बाद बाहर नहीं कोही ये दैया हमारी तो के हो के यो पारा के हो खोइ त गाउँलेहरू लन्डन जाने भनेर ढेवालेर आउँदैनन् त टिकट ठ्यास पारेर खालि गीत गाएर मात्रै हुन्छ अरे झुसुले जी तपाईँ चुप गर्नु बेर्ता बक बक नगर्नु त मान्छेहरू घरमा तयार हुँदै होला पैसाकै लागि कठा गर्दै होला टाइम त लाग्छ नि सक्दैन किन किन हुनु तपाईँ आराम गरेर बस्नु हामी जस्तो चित राम्रो भयो भने मान्छे आफै खोज्दै आउँछु के बाबु अरे हामी कुन चिज हो के खा तपाईँलाई आराम गर्नु अरे यही टाइममा को फोन गर्नु है अरे बाबु घरबाट भाइले फोन गर्नु है एकछिन चुप गर्नु अरे भाई बजानो के हो अरे जंगली भैया अब पैसा भेजेंगे बोले थे काहे नहीं भेजे रे बहुत तकलीफ हो गया रे हमारे घर में काहे ना भेजे जल्दी भेजे रे अरे भाई चुप करो हम यहाँ कोशिश कर दे छु त सब मान्छे होला हमें भनी सके छु सब पैसा जमा कर दे सके हमें पैसा जमा भए छ पठान छु नि नीलामी करके घर खाली करने बोलता है तो माँ बोलती है अरे भाई शाम को क्या करे सुबह रे क्या करे तू बोल क्या तू बोलेगा क्यों पैसा
फर्स्ट तनाव दिने पनि तरिका हुन्छ त हामी भने चाहिँ त कथा गर्दै छु जम्मा गर्दै छु मान्छेले भन्दै छु तपाईँ भन्ने बित्तिकै हुन्छ ठिकै छ हामी कोसिस गर्दैछु जम्मा गर्दैछु पठान्छु बाबा पठान्छु आफ्नै हातले भए जस्तो गर्छु पैसा त हामीले कति ट्रिक लगाउनु पर्यो के छ यहाँ सुले तिम्रो काम के हो तिम्रो काम के हो के कामको लागि हामी तिमीलाई घरमा राखेछौ के कामको लागि राखेछौ गाउँमा जाने मान्छेहरूले पैसा जम्मा गरे गरेर भन्ने मान्छेहरूलाई कन्भिन्स गर्ने त्यो जल्दी जल्दी काम गराउनु पर्दैन यो जङ्गली दाई तपाईँको यो दिमाग त ठिक छ घरी चाहिँ नि मजाले आराम गरेर बस मान्छेहरू आउँछ आफै भन्छ घरी चाहिँ नि मान्छे खोज्नु जा भन्छ टिकट ट्यासेट पारेर के हो तपाईँको ताल त बुझ्नै सकिनँ मैले हे तपाईँ चुप गर्नु हामी के भन्नु हामीले के भन्नु हामीले के भन्नु जानु जानु त जाने तर मेरो 11 दिनको 1100 रुपियाँ दाम भइसकेको छ दिन न त्यो पाउँ पाउँ अच्छा 1100 रुपियाँ भएछ काका त तिम्रो 1100 रुपियाँ खान्छु खान्छु हामी सब एकैचोटि हिसाब गरेर दिन्छौँ हामी तपाईँलाई जानु त्यहाँ गएर कुरा मिलाएर जानु घरको मान्छे पुरा चनाव दिन्छ पैसा पठा पैसा पठा पैसा पठा के भोटेमा टिपेर पठाने हो जङ्गले के छ भने पुरै तनावमा छ के भयो अनि गाउँतिर पैसा राम्रै उठो पैसा कति उठो त अब हेरे होइन जङ्गले मेरो पनि घरमा ड्याडीसँग पुरै लफडा पर पैसाको विषयमा मलाई पनि पैसा चाहिने भयो अब यो गाउँमा जति पनि पैसा उठेको छ तँसँग यहाँ ल्याएर राखेको छ होइन दुईजनाले 50-50 गर्नु पर्ने भयो के अच्छा त 50-50 गर्नु पर्यो पर पैसा नउठेको भने पैसा उठेको छैन त अनि त्यत्रो पैसा उठाएको होइन यत्रो 12-12 लाख भनेर हिँडिरहेको छ त पुरै फुकिरहेको छ त पैसा अलिअलि त आउला नि त्यही भने पनि 50-50 गर्नु पऱ्यो क्या मलाई पनि चाहियो के ए तपाईँलाई 50-50 चाहियो चाहियो उठेको पैसा अँ मलाई लास्ट कहाँबाट उठेछ देख्नुभएछ तपाईँको दुईवटा आँखा दुईवटा त्यसमा नपरि पैसा उठेको तपाईँ देख्नुभएछ बात गर्नुहुन्छ पैसा उठेको हामीलाई यस्तो तनाव हुन्छ हाम्रो घरको निलाम हुन लागेको छ घरको मान्छे उठेको पैसा दिनु हाम्रो कहाँबाट दिनु हामी मर्नु बात गर्नुहुन्छ पैसा चाहिन्छ आज त्यहाँ 50-50 चाहियो चाहियो नि अब चाहिएन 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 छाती नै फुट्ने गरी हान नि एउटा भन्चरो नभएर पनि साह्रै दुःख पाइयो पाउनु होइन छेउके चोरा खान्छी यत्रो बडे मानको दाउरा रहेछ भन्चारोले एकैचोटि नचिरेर के खुर्पाले टुक्कु टुक्कु हानेर बस्यो भने साह्रै भाउन्न हुन्छु म अनि के भएको के तपाईँ बन्चरो लगाएर आफू राख्ने अनि यहाँ खुर्पाले काटिरहेको ठाउँमा आएर बन्चरोले काट भनेर भन्ने बन्चरो ल्याइदिनु पर्दैन फेरि त हो त है आफ्नो खुट्टामा आफै बन्चरो हान्ने भने चाहिँ यही रहेछ कि आफैले सम्झाएँ आफैलाई गाल पऱ्यो ल ल अहिले यही खुर्पाले काटेकै ठिक छ ल काट काटले भन्न हुन्छु म अनि के भन्न आएको तपाईँ चाहिँ यहाँ किनभने नि साँच्ची त्यो सरापे चोरा खन्ती लन्डन जाने भन्ने कुरो थियो नि के भयो लन्डन तिमीले पैसा हालिदिन्छौ र लन्डन जानलाई होइन के भन्छ यो मुलापात चोरा खन्ती कहाँबाट हालिदिनु मैले पैसा अनि के त 12-12 लाख रुपियाँ हालेर जान सक्नु परेन भने कस्तो कुरा गर्छन् भने खै के हो तिमीहरूको कुरो उता आफ्नो के त उहाँ कि मलाई 12 लाख पैसा चाहियो नत्र भने सिधै लन्डन पठाइदिए भन्छ अब त्यसलाई मैले कहाँबाट पठाउने है लन्डन अनि मैले के गरिदिनु पऱ्यो त तपाईँ यहाँ के खोज्न आएको यहाँ किनभने नि माया पिरती के अब तिमीहरूले मलाई बस्नको लागि घर दिएका छौ सुख दुःखमा हेरिदिएका छौ तिमीहरूले यति ठुलो गुण त कसैले पनि गर्दैन होला कि तिमीहरूको गुण म कहिले बिर्सिनेवाला छैन अब यत्रो ठुलो गुण त लगायो मलाई होइन म जस्तो मान्छेलाई के अब एउटा सानो गुण पनि लगाइदिनु पऱ्यो क्या के गुण लाउनु पऱ्यो फेरि
म बसेको घरको लाल पूर्जा दिनु पर्यो के मलाई त्यो लाल पूर्जा बैङ्कमा राखेर सहकारीमा राखेर हुन्छ कि उस्तै पऱ्यो भने त्यो घरै बेचेर भए पनि मेरो क्वाके छोरोलाई चाहिँ लन्डनमा पठाउनु पर्यो के भनेपछि अब त्यो घर मात्रै दिएर भन्नु लाल पूर्जा पनि दिनु पऱ्यो होइन त पऱ्यो पऱ्यो अनि तपाईँ चाहिँ त्यो पूर्जालाई ब्याङ्किङ फाइनेन्सिङ के गरेर चाहिँ केटालाई लन्डन पठाउनु पऱ्यो ताल पऱ्यो बेचिदिने घर त्यसो भए मैले तपाईँलाई लन्डन पठाउनलाई चाहिँ घर जिम्मा लाउनु पऱ्यो हल्का मान्छे आउँछ नि आउनु पनि आज त्यो भने चाहिँ पुरै डुडुल पनि निम्न खोज्छ नि प्रेसरमा आएर झन् मोटो फुटाइदियो अरे बाबुले हामीले त्यत्रो पिँड्दा पनि यो क्वाके हाम्रो साथ छोडे छैन यहीँ बसेछ साला त्यो झुसुले हामीलाई छोडेर गायब भएछ त अब यसलाई हामी हाम्रो साथैमा लिन्छु त यहीसँग मिलेर हामी काम गर्छौँ कोही बात छैन के हो पुराको पुरा निराश भएर बस्नु रहेछ अघि हामी आवेशमा आएछु ब्लड प्रेसर हाम्रो बढेछ त्यही भएर हामी थोरै तपाईँलाई मारेछु त ठिकै छ कोही बात छैन त हामीसँग मिलेर काम गर्नु त गाउँबाट जति पनि मान्छेहरूबाट पैसा उठ्छ नि त 50-50 नै गरौँला त अहिले हामी जाउँ गाउँ आएछु बुझौँ है नबुझ हुँदैन पैसा आएको छैन क्या अहिले त बुझौँ मान्छेहरूलाई कन्भिन्स गरौँ पैसा जल्दी इकट्ठा गरौँ यहाँ सुन्नु कोके बाबु कुनै पनि पैसा व्यवसायमा हात हालेपछि चुप लागेर बस्नु हुँदैन त के भएछ कसो भएछ बुझ्नु पर्यो नि अनि लन्डन जाने कुरो के भइरहेछ लन्डन जाने कुरो के भयो अरे फिक्स भइसक्यो भोलि बिना चाहिँ पैसा ल्याएर आउँछन् म त सर उडेर जाने हो लन्डन देख्नु भयो देख्नु जे जे भए पनि हाम्रो गाउँमा पुराको पुरा चर्चा छ लन्डन जानको लागि ऊ देख्नु उहाँ खान्ते पुरा पैसा तयार गरेर बस्नु भएछ त्यसो हो भने खान्ते बाबु भोलि पैसा लिएर हाम्रो घरमा आनु त्यहाँ पहिला हामी पुराको पुरा भिसा र टिकट एकैचोटि गरेर लन्डन भेजिदिन्छु के अरे तिमीहरूसँग जान्ला हो र म त सेरापेसँग जान लागेको सबै हाम्रो कुरोकानी मिलेर पनि अब ठिक्क भइसकेको छ सरापेसँग सरापेले भिसा पनि दिन्छ ऊ तल टिकट पनि काटिदिन्छ मेरो त सबै उतै फिक्स भइसक्यो यही हो व्यापार यही हो मार्केटिङ तपाईँलाई के लागि राखेको हामी खालि खानेको लागि राखेको छु बुझी छैन तपाईँको हेर्नु पर्दैन जति बेर पनि कस्तो मारौँ नै काटौँ नै जस्तो गरेको क्या पहिला कुरो त बुझौँ न त्यहाँनिर हिँड्नु ल आउनुहोस् हजुर आउनुहोस् लन्डन जाने जति आउनुहोस् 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 सर लन्डन जाने जति टिकट यसपालि आउनुहोस् आउनुहोस् त्यति मात्रै भन्न पुग्छ ल आउनुहोस् हजुर आउनुहोस् लन्डन जाने जति आउनुहोस् सिधै टिकट काटेर लन्डन जाने जति आउनुहोस् भन् आइसक्यौँ लन्डन लानुहुन्छ यहाँ सुन्नु बस्नु पहिला कुरो हामी प्रश्न पार्छु तपाईँलाई जाने नजाने तपाईँ कुरो के छ भने हामीले सिधै लन्डनको कम्पनीसँग डिल गरिसकेका छौँ अब हाम्रो चाहिँ कस्तो हुन्छ नि भिसा यहाँ गाउँमा घरमा अफिसमा आउँदैन हामीले हाम्रो भिसा चाहिँ सिधै एयरपोर्टमै आउँछ तपाईँले टिकट काट्ने एयरपोर्टमा जाने भिसा च्याप्पा सघाउने उस्तै लन्डन जाने एकदम सजिलो अब त्यसको लागि चाहिँ हामीले अहिले नाम दर्ता गराउनुपर्छ दर्ता चाहिँ हामीले 1000 रुपियाँ मात्रै राखेको छौँ जाने हो भने नाम दर्ता गराइहाल्छ तपाईँको नाम के मेरो नाम राम अरे बाफ्रे साला यो झुसुले पनि यहीँ छ त्यो यसलाई हामीले काममा राखेको थियो पहिला त हामीलाई धोका दिएर अहिले सेराफेको पछि लागेको छ आउनुहोस् हजुर आउनुहोस् लन्डन जाने जति आउनुहोस् देख्नु देख्नु सेराफेबाट केही कुरा सिक्नु तपाईँ लन्डन लन्डन जानु करेक्ट कुरा बुझ्नु हामी गाउँतिर गएर बुझ्छु म बुझ्छु क्या म बुझ्छु रुखा टुप्पामा बसेर हाँगो हल्लाएर लन्डन पठाउने हुन्छ म बुझ्छु नि त्यहाँ के र त बुझ्ने मात्र होइन पुराको पुरा कुरा मिलाएर आनु ल ल म मिलाउँछु बोला न बोला झुसी के रे बोला बरु तेरो घोक्रो फुटे फुट्छ घोक्रोको उपचार म गरौँला ह
मान्छेजी बोला यहाँ बस्दै बस्दै मान्छे कि यहाँ जिवै दुखिसक्यो म त सक्दिनँ अब यो रुखमा म त ओर्लिन्छु तलै तलै बल्ल बढाउला ल अब सुरु गरे ल हजुर ल पाक पाक यो यो यसरी हुँदैन तिमीहरूको यो के पारा हो रुखको टुप्पा बसेर हाँगो हलाएर लन्डन जाने भनेर कोही मान्छे आउँछ त सरापी त हाम्रो लागि यस्तो खेल खेल्दैछस् हेर्दै जा अब तेरो लागि हामी कस्तो खेल खेल्छु हामी तेरो बापुको बिहे हेराइदिन्छु होइन एक गाउँ आँखा मल साप्रे त किन बाठो भएको किन बाठो भएको त मान्छेको आफ्नो स्टाइल हुन्छ आफ्नो तरिका हुन्छ विदेश पठाउने हाम्रो तरिका यही हो मान्छे वहाँ हिँडेर त लन्डन पुगेको छन् झन् हामीले बसमा लान्छौँ भने किन बाठो भएको त अनि ए मजाको बल झुसिल किरे तँ पुरै जङ्गलीसँग काम गर्छु भनेर यहाँ सरापेको टुपी माथि बसेर हाँगो हल्लाउन आए जस्तो के पारा हो के भने तैँले के भने तैँले मिस्टर क्वाक प्रसाद त्यो जङ्गलीको मैले किन काम गर्ने त्यो जङ्गलीले दिनको मलाई 100 रुपियाँ दाम दिन्छु भन्थ्यो त्यो पनि दिँदैन त्यो भन्दा त यो सरापेले मलाई चाहिँ नि 5% सेयर दिन्छु भनेर चाहिँ टिकट एक्सेस गरेर तँलाई के को मतलब तँ खुर्क जा लो तिमीहरूको यो तालले चाहिँ दाल गल्ला जस्तो लागेन मलाई चाहिँ ठिक लागेन केटा लु जेसी गर जान त जा तँलाई कसले यहाँ पठाउनु भने चाहिँ बाठो हुन्छ कहिले गएको जङ्गलीको चन्ट्या त्यही त भने त ल कुरा ल म बोलाउँछु है त बोला ल आउनुहोस् आउनुहोस् लन्डन जाने त फिक्स नै भइसक्यो अब 2-4 दिनपछि भिसा नै आउने भइसक्यो तिमी पनि जाने ल ल ल टेन्सन नगर न म गएपछि सबले तानिहाल्छु नि होइन है भान्जे ल ल एकछिन म गर्छु ल कति फुरफुर गर्छौ भने कति फुरफुर गर्छौ भिसा आउनु कहिले हो कहिले अहिलेबाट मुल्क दुनियाँका छेउमा घरभित्रको कुरा बुवाई बुवाई गरेको गरे गर्ने मामा पनि त्यो जङ्गलीले मात्रै पठाउने भए पो विश्वास नगर्नु अब त सरापुले नै पठाउने भइसक्यो उसले जसरी नै पठाइहाल्छ नि अब त्यो सरापेको त झन् विश्वास लाग्दैन हेर भान्जे त्यही पनि भिसा आइसकेपछि कुराकानी गरे भइहाल्यो नि राम्रोसँग विचार गर है भान्जे भनिदिइहाल्छु नि त्यहाँ मैले अब म सानियालाई नै फोन गर्छु तैँले के गर्न खोजा क्या गर्नुहोस् भने कहिले के गर्ने भने छ कहिले के गर्ने भने छ हुँदा हुँदा अब त्यो लन्डन तैँले पठाउने मान्छेलाई कसरी पठाउँछ के लन्डन चाहिँ सम्भव छ हो नि केटा अब तेरो भाइ हो तेरो भाइले यो पृथ्वी ब्रह्माण्डमा गर्न सक्ने काम भने केही छैन मेरोलाई त बायाँ आटो खेल हो त्यो उसलाई लन्डन पठाउनु त ठिक छ तैँले लन्डन पठाउने ल तर लन्डन पठाउने को मान्छे चिनेको भन् त ल मान्छेले कसरी विश्वास गर्छन् तँलाई लन्डन पठाउँछु भन्दैन हुन्छ ए बाबा ठाकुरे जाबो त्यो जङ्गलले मान्छेहरूलाई लन्डन पठाउन सक्दा मैले चाहिँ पठाउन सक्दिनँ ममा चाहिँ त्यति हाकुलो छैन मेरो चाहिँ ए पठाउने लौ लौ जेसुकै गर त्यसमा त तैँले पनि मलाई साथ दिनु पर्छ नि हेर्दै थियो के मैले जे जे भन्छु त्यो कुरामा तैँले हुवामा हुवा मिलाएर यस नो प्रब्लम थ्याङ्क यू भनिदिनु पऱ्यो बाँकी कुरो म मिलाउँछु अब ल ल त भनौँला ल हस पनि भनौँला इङ्ग्लिसमै भनौँला ल तर भोलि केही गरी तलमाथि भएर अप्ठ्यारो पऱ्यो भने को जिम्मेवारी हुन्छ उहाँले के पर्दैन सम्पूर्ण जिम्मेवारी मेरो कानमा छोड्यो नि त मेरो असिस्टेन्ट मेरो एसिस्टेन्ट असिस्टेन्ट अनि के भन्न आयो त यो युव समाचारले आइरहेको छ होइन असिस्टेन्ट भनौ त चाहिँ के भन्न आने राति राति ओइ सरापे बर्बादै भइगयो नि भने बर्बाद भयो अरे के बर्बाद भयो के हुनु नि भनेको त्यो जङ्गली छ नि जङ्गली हो त्यसले त मान्छेहरू लन्डन पठाउनको लागि लन्डनको राजुटै झिका छ टिकट एक्सेस पारेर भोलि इन्टरभ्यू रे वाटक्कै मरिहालेको छ नि है त राजुटै पनि मगाइसके त ओहो बर्बाद भइगयो नि अब सरापी मेन पावरबाट उता लन्डन जाने भने मान्छे उतै लाग्छ नि क्या हो के को उटा लाग्छन् होला नि भनेको नि सबैजना लागिसके भोलि इन्टरभ्यू दिनको लागि त मक्ख परेर बसेको छ टिकट एक्सेस पारेर टेन्सन त मलाई पो भयो नि यहाँ अब त्यो जङ्गलेको पार्टी छोडेर तेरो पार्टी प्रवेश गरिहाले मैले त्यो राजदूतसँग इन्टरभ्यू दिनै नपाउने भयो नि
आफू पो घर न घाटको वाला जस्तो छ ठिकै ट्यास ट्यास पारेर उडायो सपना सबै उरिले भने त अब कत्रो कत्रो सपना देखिया थिए मैले त लन्डनमै घर बनाउने सपना देखिया थिए साले भन्नु हुन्छ म अब खाइस् नि यत्रो विधि भएको लन्डनबाटै राजदूत बोलाइसकेपछि त तपाईँ आउँदै आउँदैन नि जग्नेले ल्याउँ खा त तिमीहरूले सकेनौ जङ्गलले ल्यायो राजदूत त आयो हामी जस्तो उमेर भएको मान्छेले अन्तर्वार्ता दिन पाउने हो कि नपाउने हो पाइन्छ अरे के पाइन्छ अरे नरे दाइ सारा गाउँका मान्छेभरि अन्तर्वार्ता दिनको लागि तम तयार भइसके गाउँै खाली भइसक्यो त्यही भएर त यहाँ के गर्ने कसो गर्ने भनेर छलफल गर्न बसेको भने आफूसँग त पैसा पनि छैन के अन्तर्वार्ता पनि दिइराख्नु होला र हेर्न छोरा खन्छु फेरि अन्तर्वार्ता दिने हो पास भइसकेपछि पो पैसाको कुरो आउँछ त अहिलेदेखि चिन्ता लिएर मर्छ यो फेरि अन्तर्वार्ता दिएर पनि त फेल त हुने होला नि आफूसँग पढाइ छैन लौ हेर्नु त यो त चिन्ताले नै मर्ने भयो क्या हो मनको बागले खाओस् नखाओस् मनको बागले खाने भनेको यही हो हामी यतिको उमेरको मान्छे त अन्तर्वार्ता दिएर पास भएर लन्डन जाने भनेर त्यत्रो सपना देखिसक्यौँ अब ल ल दिले त अब धेरै चिन्ता नले त पनि लन्डन जाने नै हो भने भोलि बिहानै जङ्गली कहाँ गएर अन्तर्वार्ता दिने म पनि जाँदैछु त पनि आउने है ले सबैजनाले यता ध्यान दिएर सुन्नु त अब तपाईँहरूको इन्टरभ्यू हुँदैछ त तपाईँहरूको इन्टरभ्यू लिनको लागि हामी सिधै लन्डनबाट राजदूत मगाएछु हँ तपाईँहरू आनु पालो पालो आफ्नो इन्टरभ्यू दिनु पास हुनु जानु सबजनालाई बधाई छ ल पहिला कसलाई बोलाउनु है चुप गर्नु बच्चा बक्कु गर्नु फेरि मान्छेले चाल पाउँछ राजदूत जस्तो भएर बस्नु खोइ नि दाजु हो हिजो हिजो फर्स्ट मिस कम्युनिटी छ ल इन्टरभ्यूको लागि कुनै हाजिर हो चाहिँ प्रकारले सबैले उहाँलाई स्वागत गरिदिनु हानु हेर्नु हेर्नु खुसी हजुर हो हजुर खुसी दाजु हजुर ना भन् भने भन्छु सिक्न भएको छ तिमीलाई वर्षिक वर्षिक हो त्यो उयो कुले हजुर हजुर कुले आज पसारी निन्दै सक्छौ हो भिसा आज लन्डन गएको छु म बाह्र लाख लिउँ ख पसल आज निस्क्यो हो क्या उहाँ चाहिँ दस लाख रोड नट बाह्र लाख हजुर मैले के भनेको छु भने यसलाई योको यहाँ पसल छ यसलाई लन्डनमा पनि पसलको भिसा लगाइदिनु यसले बाह्र लाख रुपियाँ तिर्छ हामीले यो भनेको छु फेरि फरक पर्नु हुँदैन नि तेरो भिसा लाग्यो जा तिमीहरूको लाग्छ लाग्दैन म र वहाँ पर दोकानमा मान्छ कोही छैन म गएँ है अब इन्टरभ्यू दिनको लागि खन्ते हाजिर हो त्यो खान पाएर मन लागेछ भन्छ त्यो त आफ्नो कति नै मोटो जस्तो फेरि रिजेक्ट हुन्छ भिसा मिठो इन्टरभ्यू दिनको लागि हाजिर हो मिठो आज खानु रे नाम खानु नाम के हो रे मिठो अब इन्टरभ्यू दिनको लागि
ठेके हाजिर हो। तपाईं एकदम जेन्टलम्यान हो रे, तपाईंको भिसा लाग्यो पैसा 12 लाख रुपियाँ लाग्छ, तर तपाईँको भिसा गोबर सोर्ने। अब त्यो लन्डनमा गरे नि म गोबरै सोर्नु त्यस्तोमा लागेको छ त भिसा, हामीले के गर्नु, आफ्नो कर्मको कुरा हो। बुझ्नु तपाईँको गोबर सोर्दा यहीँ सोरे नि भयो भने लन्डन हो। छोरो क्वाके खोइ रे, मेरो छोरो घरमै छ, घरमै के हो, तपाईँले छोरालाई एकदमै दुःख दिनुहुन्छ अरे, कुट्नुहुन्छ अरे। त्यस्तो त छैन, मैले कुचेकै छैन। अब आइन्दा छोरालाई नकुट्नु, छोरालाई नसेतानु रे। ठिकै छ ठिकै छ, अब तपाईँको भिजा त लाग्छ, तर तपाईँको काम भनेको लन्डनमा गएर आर्य घाटमा मान्छे पोल्ने काम हो। जानु जानु त्यसले त झापड पनि हान्यो, त्यो भिसा लाग्यो, भिसा त लाग्ने हो लन्डन आयो होइन आर्य घाटको। अर्को अर्को अब झोसिल के हाजिर हो इन्टरभ्यू दिनको लागि। फेरि यता पनि त्यस्तै बोल्न लागेछौँ हामी त। उहाँ भन्नुहुन्छ कसै कसैको त भिसा लागेछ, तर अधिकांश मान्छेको के भयो कि भाषाकै प्रब्लम भएछ, बुझ्नु भयो। त्यही भएर तपाईँहरू सबजना आफ्नो आफ्नो तर्फबाट भाषाकै तयारी गर्नु, त त्यसको लागि पनि हामीले क्लासकै व्यवस्था गरेको छु। अब पैसा लाग्छ, अब जानेपछि पैसा त खर्च गर्नु पऱ्यो, त 10,000 रुपियाँ त तपाईँहरूको भाषा सिकेको लाग्छ, ओ क्लास पनि उहाँले दिनुहुन्छ तपाईँहरूलाई। सबजनाले कुरा बुझ्नु भयो, सबै यति हार्ने हुनुहुन्छ, उहाँ यहाँ आउनु भयो भने त पुरै कुरा बर्बाद हुन्छ। के भन्दा अब के गर्नु पऱ्यो भने त यो ल्यापटप स्यापटप बोकेर त्यो आफ्नै घरमा गएर लुक, म यहाँ जैसाबलाई सम्हाल्छु, यिनीहरूलाई घर पठाइदिउँ जल्दी जल्दी। राजु त आज तपाईँ कहाँ बस्ने भन्नुभएछ, उहाँलाई पालै पालो सबैजनाले मिलेर राख्ने हो, तपाईँ राजुलाई लिएर तपाईँ घर जानु। यस्तो कुमारको समय त यस्तो बेला आफ्नै घरमा आउँदाखेरि पनि किन आउनु भएछ भनेर सोच्छ बा।
अरे साहब मेरो मतलब तपाईले बुझ्नु भएन कमसे कम आन्देछु भन्ने कुरो हामीलाई पता गर्नु भएको भए हामी यहाँ तयारी गर्थे चाँजो भाँजो मिलन थियो बस वही कुरा हो ज्वाइँ साहब तपाईँ आउनुभयो यस्तो हामी बहुत खुसी छु तर वापस कति खेर जानुहुन्छ सामको जानुहुन्छ आउन पाएको छैन सामको जानुहुन्छ भनेर सोध्छ मेरो घरमा म जतिखेर आउँ जतिखेर जाउँ तिमीलाई के मतलब अब म जान्न म यही गाउँमा बस्ने गरेर आएको आफ्नो घर छिर्न पनि इन्टरभ्यू दिएर छिर्न पर्ने भए त्यस्तो होइन जुवा जङ्गल दाइ आज तपाईँ घर इन्टरभ्यू भन्ने सुनेको थिएँ हेर न बाटामा आउँदा आउँदै ढिला भयो अब कहिले हो इन्टरभ्यू इन्टरभ्यू के को हुनु नि त्यही लन्डन जानको तपाईँ यसमा दिमाग नखियानु केही कुरा होइन मजाक गर्दै साथी आनु जाउँ फेरि दाजु दाजु हुनुहुन्छ जल साहबलाई हामी बोक्दिन्छौँ कहाँ जाने कसलाई सोध्ने कहाँ जाने कामैमा जानु एकछिन बस्नु न हामी बोका गनाइस त गनाइसकेछु नुहाउनु पर्छ भने तपाईँ कहाँ लाँदै अनि के तालको जेठा हो तपाईँ अब ज्वाइँले कतै साथी गइदिनु पर्यो भनेर अनुरोध गरेपछि मान्नु पर्दैन मलाई त्यहाँ नरे गाई एकछिन काम छ क्या त्यहाँ जानु पर्यो एक्लै किन जानु भनेर तपाईँले साथी लानु खोजेँ मैले हेर्नुहोस् कस्तो आपत्ति लागेछ हामीलाई हामी पुराका पुरा राजदूतलाई नरेकोमा लुकाएछु अब यो ज्वाइँ सबलाई पनि त्यहीँ जानुपर्ने त्यो राजदूतलाई भेट्यो भने त पुराको पुरा बर्बाद हुन्छ हामीलाई बचानु हनुमानजी माया रहेछ र डबर रहेछ नि बोट्टा अङ्गालो पनि घर रहेछ नि छक्का ए ठुलिकान्छी दिदी ठुलिकान्छी दिदी पनि फेरि के भन्नु ए ठुलिकान्छी जी यता आउनु नि एकछिन कफ गरेर आउनु आउनु म आउँदिनँ मलाई हतार छ कि हे एकछिन काम छ के आउनु न आउनु ल भन् किन बोलाएको मलाई उभिएर नि कुरा गर्छ बस्नु न मलाई हतारसम्म बस्दिनँ यतिकै भन् त हेटेरिका नबसेसम्म त म ज्यान गए पनि भन्दिनँ ल बस्नु न कुरा कहाँ ल बस्नुहोस् ल बस् बस् ल भन् के हेरिरह के मस्किएर मान्छे नदेखे जस्तो के हेरेको अब तपाईँले हेरेको नि टिकी टेस्ट पारेर त मुख सम्हालेर कुरा गर है मान्छे हेरेर कुरा गर म तैँले मस्काउँदा मस्किने खालको मान्छे हो ल त्यो नरे बाजेसँग जङ्गलेसँग चाहिँ नि मस्की मस्की हेर्नु हुन्छ हामीसँग चाहिँ मस्किनु हुन्न टिकी टेस्ट पारेर के भनि श्री हेरि बढ्दा नबोल मुख सम्हालेर बोल् नि विचार गर फेरि मैले घाँटी फाँटी खुनाउनु नपरोस् खाइस होइन त ठिक्क पर नकर मलाई कस्तो नकरा नि हुँदा हुँदा तर दुइटा खुट्टा एउटा केटी पनि देख्न बनायो नि त आमा सम्मानको मान्छेलाई जिस्काउने त म कति वर्ष भयो थाहा छ तँलाई 32-33 भइसक्यो टिकी टेस्ट पारेर अनि त 32-33 वर्ष भइस भन्दैमा अनि 50 वर्षको सुटीहरू जिस्काउने त अब भर्खरको कन्या केटीहरू बिहे गर्नको लागि त हामीले पाउनु पनि पऱ्यो नि टिकी टेस्ट पारेर अब विदेश गएको केटाहरूले ढेवा कमाएर ट्याक्क बिहे गरेर विदेशतिरै लान्छन् अनि हाम्रो त कामहरू बिहे हुनु हुन त हो यार मेरो साथीको पनि उहाँ 6-7 वर्ष अघिदेखि लपर जाएको थियो अब बे गर्ने भनेर सुरसार गर्दै थिएँ अस्ति भर्खर उहाँ अस्ट्रेलियाबाट केटा आएछ भोलिपल्टै बे गरेर अस्ट्रेलिया लिएर गएछ अब मेरो साथीलाई उसले बे गरेको पत्तै भएन
नरनाथ के हो त्यो रूपा र तैँले ऊ बेला मसँग सापट लगेको पैसा इरुलाई दिन्छु भनेर भनेर थिएस खोइ त ब्यारै छ पैसा हो हो पैसा भावेला दिने भने मसँग कहिल्यै भएन पैसा भाव भावेलामा म दिन्छु ल बिर्चिन्ता केही नलिँदा हुन्छ के भन्छ यो को मान्छे यो हो हुनु नि यो लन्डन आएको राजदूत हो राजदूत सुत्नु हेर्दा त यमदूत जस्तो छ त विजय भाइ हामी त लन्डन जाने तयारी गर्दैछौँ सम्पूर्ण गाउँले लगायत म सबैलाई उहाँले लन्डन लिएर जाने भैँसीको दुध होइन होइन राजदूत यो 10,000 रुपियाँ राख्नुहोस् भोलिदेखि मलाई त्यो के भन्छ लन्डन जाने भाषा पढाउनु पर्यो है हजुर जस्तै एक्सक्युज मी हेलो मिस्टर एम्बेसडर आर यु फ्रम युनाइटेड किङडम यो मान्छे लन्डनको राजदूत भन्छ अङ्ग्रेजी बोले पनि बुझ्दैन भाषा बोले पनि त्यो बाहुबली फिल्मको कालकेले बोले जस्तो बोल्छ थुत्नु नि त्यस्तै छ होइन मलाई त केही गडबडी लागिरहेछ है कहाँबाट आएको यो मान्छे कसले ल्याएको यसलाई हामीले त लन्डनको राजदूत भनेर ल्याएको थिएँ त यो त कङ्गोको पढेछ चुप लाग्नुहोस् तपाईँ अहिले म जेठान छेठान केही भन्दिनँ नि को हो त्यो कहाँबाट ल्याएको भन्नुहोस् त को हो को हो ए को हो त के कालो हातमा सर्यो त कालो कालो पो लगाएर छ यसले दाजु म क्वा के हो मलाई के पनि नगर्नु दाजु ड्याडी दाजु म क्वाके हो क्वाके हो मलाई यो सबै उयो जङ्गलीले गाउँलेहरूको पैसा उठाउनको लागि 12,000 रुपियाँ उठाउनको लागि मलाई राजदूत पन भनेर कालो लगाएको हो मलाई के पैसा कमाउन सक्दिनँ भने भाइ म आफै लतार्न त दिएको थिएँ त तँलाई अनेक कुरा लगाएर तिमीहरू ठग्न खोज्ने तिमीहरूलाई त पखेर म कसरी ठिक पार्छु होइन अरे अब तेरो छोरालाई त आफ्नो कसरी ठाउँमा राख्नुपर्छ राख त्यो जङ्गलले जेठान होस् कि चेठान होस् म त्यसलाई ठिक पार्छु कुरा बुझ्यो हो फेरि गाउँले पनि कस्ता क्या गाउँले यस्ता बहुरूपीहरूको कुरा विश्वास गरेर पैसाको पोको लिएर घर घरमा आइपुग्छन् अनि तपाईँहरू पनि एउटा कुरा ध्यान दिएर सुन्नुहोस् तपाईँहरूको गाउँ सहरमा पनि यस्ता नकाबधारी बहुरूपीहरू ठगहरू तपाईँहरूलाई ठग्नको लागि तपाईँहरूसँगै हिँडिरहेको हुन सक्छन् तपाईँहरूलाई विभिन्न प्रलोभन देखाएर तपाईँहरूलाई ठग्न खोजिरहेको हुन सक्छन् त्यसैले सावधान रहनुहोस् सचेत रहनुहोस् घरको लथालिङ्ग चाल हो जहाँ हेर जता हेर भाँड भैलो हाल हो जसको शक्ति उसको भक्ति मिल्दैन नि च्यामै रुच्छा चुडी तान तान के हो यस्तो आम्मै भद्र गोर भद्र गोर भद्र गोर भद्र गोर भद्र गोर भद्र गोर We are here for yours. Bank, a reason for your success.